आदरणीय दर्शक महानुभावहरू, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसारण हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरकारले उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ। हाम्रो समाजमा थुप्रै घटनाहरू घट्ने गर्छन् अनि कार्यक्रमहरू सम्पन्न हुने गर्दछन्। ती घटना र कार्यक्रमहरू हाम्रा निम्ति सरोकारको विषय बन्दछ, किनभने त्यसले हामी अनि हाम्रो समाजलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पाइ नै रहेको हुन्छ। आज भने अलिक फरक तर महत्त्वपूर्ण विषयवस्तुमा हामी कुराकानी गर्न गइरहेका छौँ। त्यो विषयवस्तु हो, मलाई लाग्छ, हामी सबैको सरोकारको विषय धर्म, त्यसमा पनि हिन्दू धर्म र हिन्दू धर्म अन्तर्गत गरिने विभिन्न क्रियाकलापहरू। यसै विषयमा कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ एक त्यस्तो व्यक्तित्व जसका बारेमा मैले भन्नुपर्दा म आफै पनि गौरवान्वित भएको छु। उहाँ हुनुहुन्छ पुराण वाचिकाको रूपमा प्रसिद्धि कमाएकी महिला पुराण वाचिका, उहाँको नाम लिनुपर्दा उहाँ हुनुहुन्छ राधिका दासी महाराज। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत अनि नमस्कार। हजुर, धेरै धेरै धन्यवाद। साह्रै खुसी लागिरहेछ तपाईँसँग धर्मको विषयमा कुराकानी गर्न पाउँदा। हजुर, मलाई पनि अत्यन्तै खुसी लागेको छ आज कृति टेलिभिजनमा आफ्ना केही शब्दहरू राख्न पाउँदा। श्रीमद् भागवत गायन पुराण महायज्ञ भनेर भनिन्छ, यो धार्मिक कार्यक्रम हो। धर्म भनेको चाहिँ के हो, कसरी बुझ्न सकिन्छ यसलाई व्यवहारिक परिभाषा? धर्म भनेको, धर्मको अर्थ वास्तवमा सुरुमा त धारण गर्नु, र के धारण गर्नु भन्दा आचरण धारण गर्नु, संस्कार धारण गर्नु, जीवन कसरी चलाउने कुरा भन्ने कुरा धारण गर्नु, व्यवहार कस्तो चलाउने भन्ने कुरा धारण गर्नु, धारण। तर धर्मलाई मान्छेले उल्टो अर्थमा बुझ्छ, तर आएर कमसेकम ज्ञान के रहेछ त भन्ने कुरा चाहिँ सुन्दै नसुनिकन अर्काले भनेको के हो, यसो भनिदिए यही हो रहेछ भनेर चाहिँ फलो गर्नेको सङ्ख्या धेरै हुन्छ। तर स्वयं म चाहिँ के भन्छु भने, हजुर पनि अध्ययन गर्नुहोस्, त्यो सम्बन्धी हजुर पनि अलिकति अगाडि बढ्नुहोस्। हजुरले स्वयं भोगेर गरेको भोगाई र अर्काले भनेको सुन्नुमा फरक छ नि। म चाहिँ यो तरिकाले जान्छु, र मैले भन्ने यज्ञ महायज्ञ जुन छ कथा, हजुरले चाहिँ जीवन दर्शन सम्बन्धी धेरै श्रवण गर्न सक्नुहुन्छ। जीवन कसरी जिउने, हाम्रो शास्त्रले महिलालाई कुन स्थानमा राखेको छ? हाम्रो शास्त्रले त आमालाई एकदमै उच्च स्थानमा राखेको छ, अत्यन्तै माथि महिलाहरूलाई त्यो स्थान दिएको छ। जस्तै वेदलाई हामी वेदमाता भन्छौँ, गङ्गा जमुना माता नै भन्छौँ, धरती माता नै भन्छौँ। र शास्त्रले के भन्छ भन्दा, यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजन हुन्छ, सम्मान हुन्छ, त्यहाँ देवता रमण गर्न आउनुहुन्छ, त्यो स्थानमा राखेको छ। त्यही भएर त पहिले राधा अनि मात्र कृष्णको नाम आउँछ, पहिले सीता अनि मात्र रामको नाम आउँछ, पहिले लक्ष्मी अनि मात्र नारायणको नाम आउँछ। त यसरी आमालाई त्यो स्थानमा राखेको छ, तर समाजले जुन पछाडि पारेको छ, त यसलाई चाहिँ म ज्ञान महायज्ञबाट उहाँहरूलाई फेरि सक्रिय बनाउन चाहन्छु, महिलाहरूलाई अहिलेको अवस्थाबाट माथि उठाउन चाहनुहुन्छ। वास्तवमा हिन्दू संस्कार र धर्मले पनि उच्च स्थानमा राखेको छ, त्यो कुराको प्रचार प्रसार गर्न जरुरी छ, एकदमै जरुरी छ। मैले अलिकति जिज्ञासाको रूपमा राख्न खोजेको कुरा, पुराण जति पनि हुन्छ, श्रीमद् भागवत ज्ञान महायज्ञ भन्छ, वास्तवमा यसमा हुन्छ चाहिँ के, गर्नुपर्ने चाहिँ के हो र के भइरहेछ? यो वास्तवमा यसले चाहिँ कथा सुन्ने मात्र होइन, जीवनमा पनि परिवर्तन ल्याउनु पर्छ। कथा त धेरै भइसके, कथा अनगिन्ती भइसके नि, ठाउँ ठाउँमा अहिले त घर घरमा पुराण लाग्छ, तर वास्तवमा जीवनमा परिवर्तन छैन भने त्यो सुनेको कुनै उपलब्धि पनि छैन। र यसले वाचक पनि यस्तो हुनु पऱ्यो कि समाजमा केही परिवर्तन गरौँ, र सुन्न आउने श्रोता पनि यस्तो हुनु पऱ्यो कि म पनि जीवनमा केही परिवर्तन गरौँ। यो दुइटैको तालमेल मिलेन भने केही हुनेवाला छैन। र अहिले जुन व्यापारीकरण भएको छ, विशेष गरी जुन वाचक जीवहरूले व्यापार गर्नुहुन्छ नि, यसलाई चाहिँ बिजनेसको पाटो बनाइदिनु भएको छ कि कतिपयले, र यसले गर्दा चाहिँ राम्रा वाचक पनि पछाडि परेका छन्। किनभने विश्वासको नाता जुन हुन्छ, त्यो विश्वासमा संसार अडेको हुन्छ, त्यो चिज नै टुटाइदिनु भएको छ। र त्यो नहोस्, एउटा विशुद्ध तरिकाले ज्ञान प्रदान गर्न सकौँ, र हो पारिश्रमिक दिनुपर्छ, तर तोकेको केही रकम दिएर त्यही अनुसारको हुनु पर्यो। त भन्न खोजेको व्यापारै बनाएर उठाएको चाहिँ सबै लिएर जाने यो क्रियाकलाप चाहिँ बन्द हुनु पर्यो। हजुर हजुर, मैले अलिकति जिज्ञासा त्यहाँ पनि म आउँला, त्यो पनि मेरो प्रश्नमा मैले राखेको छु। र मुख्य कुरा चाहिँ त्यहाँ आउनुहोस्, पुराणमा सहभागी हुनुहोस्, धर्म प्राप्त गर्नुहोस् भन्छ। त्यहाँ आउँदा धर्म हुन्छ र त्यहाँ आउँदा धर्म के कारणले हुन्छ म बताउँछु नि हजुरलाई।
त्यहाँ आउनुहुन्छ, सुन्नुहुन्छ, जसको जीवनमा परिवर्तन हुन्छ त्यो नै धर्म हो। हाम्रो धर्मले भन्छ परोपकार गर। 18 पुराण, जुन 18 पुराणमा के भनेको छ भने अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम् परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराण सुनेको फल के हो त भन्दा के सिकाएको छ, 18 पुराणको सार के हो त भन्दा के सिकाएको छ, परोपकार गर। परोपकार भन्दा ठुलो पुण्य यो संसारमा केही पनि छैन, र परपीडा दोस्रोलाई पीडा दिनु जस्तो ठुलो पाप यो संसारमा केही छैन। त त्यही नै पुण्य हो, म चाहिँ त्यही भन्छु। त्यो जीवनमा उत्रे भने पुण्य भएन त, जब दोस्रोलाई भनेपछि पुराणमा गएर चाहिँ त्यो कुरालाई हामीले आत्मसात गर्ने, परोपकार गर, अरूलाई दुःख नदेऊ, आफ्नो कर्म गर्दै जाऊ, त्यो कुरा बुझ्नका लागि हामी पुराणमा जाउँ। कतिको जीवनमा परिवर्तन पाएको अनुभव गर्नुभएको छ, यस्ता खालको पुराणहरू धेरै ठाउँमा वाचन गर्नुहुन्छ भन्नुहुन्छ? हजुर, मैले चाहिँ धेरै ठाउँमा कथा गर्दै जाँदा अहिलेसम्म मैले 16 विद्यालयमा पहिलो घन्टी चाहिँ संस्कारको पढाइ हुनुपर्छ भन्ने मेरो धारणा, प्रत्येक विद्यालयमा संस्कार, किनभने संसारमा सबै विद्यालय छन्, एउटा इन्जिनियर पढाउने स्कुल, युनिभर्सिटी, डक्टर बनाउने, म पनि एउटा कलेजको शिक्षिका भएको कारणले समाजमा सबै किसिमका विद्यालय छन्, तर संस्कार पढाउने विद्यालय कहीँ पनि पाइँदैन। र त्यो संस्कारको शिक्षा दिनेको स्थान भनेको त्यो जहाँ शास्त्र वाचन गरिन्छ त्यस ठाउँमा हुन्छ, र उहाँहरूलाई पनि आग्रह त्यही गर्न चाहन्छु। र मैले पनि आफ्नो प्रयासले, एकल प्रयासले अहिलेसम्म 16 विद्यालयमा चाहिँ पहिलो घन्टी संस्कारको पढाइ हुन्छ। उहाँहरूले पहिलो घन्टी दिन सक्नुभयो भने 15 मिनट चाहिँ संस्कार सम्बन्धी पढाइ गर्नुहुन्छ, र त्यस्ता किसिमका परिवर्तनदेखि लिएर भन्न खोजेको वाचनले 2-4 दिन मात्र परिवर्तन होइन कि जीवनमै परिवर्तन ल्याओस् भन्ने हाम्रो धारणा, र त्यसले सकारात्मक परिवर्तन ल्याओस्, फेरि नकारात्मक परिवर्तन चाहिँ पक्कै होइन। पुराण वाचकहरूको बिचमा पनि प्रतिस्पर्धा त पक्कै पनि होला। पुरुष पुराण वाचकहरूको प्रतिक्रिया चाहिँ तपाईँप्रति कस्तो पाउनु भएको छ? धेरै प्रतिशतमा चाहिँ सकारात्मक पाएको छु, तैपनि हुनु भइहाल्नुहुन्छ नि 2-4 त, तर त्यसलाई म नकारात्मक लिँदै लिन्न, किनभने उहाँहरूले त्यति गर्नुभएन भने त मान्छे प्रगति गर्दै गर्दैन। म चाहिँ के भन्ने खालको मान्छे हो भन्दा, सफलता प्राप्ति गर्नका लागि असल मित्रहरूको आवश्यकता पर्छ भने अझ बढी सफल हुनलाई, सफल हुनको लागि चाहिँ ठुला ठुला शत्रुको आवश्यकता पर्छ। किनभने मान्छे सफल हुँदै हुँदैन, कसै न कसैले केही न केही तरिकाले चाहिँ उसलाई भन्यो भने त्यसलाई चाहिँ पोजिटिभ थिङ्क लिएर चल्नपर्छ। हो त, समाजले यस्तो भन्दैछ भने मैले यसरी जानु पर्यो, त्यसलाई 10 सोचेर उसले त्यो किसिमको व्यवहार लिएर अगाडि बढ्छ। त यसलाई चाहिँ मैले पोजिटिभ तरिकाबाटै लगेको छु, र आजसम्म धेरै शुभचिन्तक नै पाएको पनि छु। चुनौतीलाई पनि अवसरको रूपमा लिएर अगाडि बढ्दै हुनुहुन्छ तपाईँ। आदरणीय दर्शकबिन, यहाँहरू हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनबाट यो हो कार्यक्रम हाम्रो सरकार। हाम्रो सरकार कार्यक्रममा आज हामीले श्रीमद् भागवत ज्ञान महायज्ञको बारेमा कुराकानी गरिरहेका छौँ। महिला पुराणवाचिका हुनुहुन्छ पण्डित राधिका दासी महाराज। कुराकानीलाई निरन्तरता दिउँ। आसपासमा थुप्रै सडक बालबालिकाहरू अनि यस्ता अघि भन्नु पनि मानसिक रूपले रोगीहरू पनि देखिन्छन्, उनीहरूलाई अहिले उद्धारका काम सुरु भइसकेको छ। हामीले अहिले भवन बनिसकेको कारणले गर्दाखेरि हामीलाई चाँडोभन्दा चाँडो भवन बनाउनु पर्नेछ, र त्यो गर्नको लागि त त्यही आवश्यकता के हुँदो रहेछ भन्दाखेरि धनकै आवश्यकता हुँदो रहेछ हामीलाई चाहिँ। अब आर्थिक आवश्यकता त हरेक ठाउँमा पुराण वाचन गरे एक्लो प्रयासले पनि यो हुन सक्दैन, असाध्यै गाह्रो छ। त्यही पनि केही न केही त हुँदो रहेछ भनेर यो गर्दा पो हुन्छ कि त्यो गर्दा पो हुन्छ कि, अथवा ठाउँ ठाउँमा गएर हामीले प्रपोजल राख्दा पो हुन्छ कि, अथवा विशेष त्यस्तै दानवीर दाताजीहरूसँग भन्दा पो हुन्छ कि भनेर कोसिस चाहिँ गरिरहेछौँ, र थोरै थोरै सहयोग पनि आइरहेकै छ। र अहिले बन्ने क्रम सुरुवात भइसकेको छ, हामीले वालबाट सुरुवात गरेका छौँ, पहिले कम्पाउन्ड वालबाट सुरुवात गरेर मानसिक रोगी भोलि ल्याएर राख्दा भाग्न सक्ने पनि हुन सक्नुहुन्छ, जो जस्तो पनि हुन सक्नु होला, त त्यही किसिमको कम्पाउन्ड वाल गरेर बिचमा चाहिँ हामीले 2-4 कोठा अहिलेलाई सुरुवातलाई, न त हाम्रो लक्ष्य के थियो भने 4 महिला, 4 पुरुष र 4 बालबालिकालाई चाहिँ र एउटा ट्रेनिङ हल चाहिँ हामीले तुरुन्त बनाउने भन्ने उद्देश्य थियो, तर जुन भनेअनुसार रकम हामीलाई कम सुरुवात भएको छ, हजुर रकमको आवश्यकता छ, अगाडि बढ्दैछ, निकै पवित्र अनि राम्रो क्षेत्रमा यहाँहरू काम गर्दै हुनुहुँदो रहेछ। पक्कै पनि यसका लागि सहयोगी हातहरू, सहयोगी दाताहरू आउनुहुन्छ भन्ने मैले पनि आशा राखेको छु। वास्तवमा आवश्यकता पनि छ जस्तो लाग्छ। हामीले सडकमा बेवारिस व्यक्तिहरू थुप्रै देखिरहेका हुन्छौँ, उनीहरूप्रति हामीले वास्ता गरिरहेका छैनौँ, व्यवस्था गरिरहेका छौँ। यो तपाईँको कार्यक्रमले अब समेट्छ भन्ने मलाई आशा लागेको छ। अब हामी करिब करिब कार्यक्रमको अन्ततिर पनि आइपुग्यौँ। तपाईँको व्यक्तित्व मैले देखेँ, हजुर साह्रै खुसी लागिरहेछ। यो क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नु? यो क्षेत्रमा प्रवेश गर्न त अब यो भगवान्कै कृपा भन्नु पर्यो। सानैदेखि हो कि? एकदम सानैदेखि भन्दा पनि मेरो चाहिँ हजुरबा पण्डित होइसिन्थ्यो,
अनि पण्डित भएका कारण संस्कृत विद्या चाहिँ मलाई हजुरबाले नै प्रदान गरिसे सानोमा र पछिको क्रममा चाहिँ गुरु कृपा मेरो गुरुले जुन वृन्दावनमा दिनुभएको ज्ञान र जाने बित्तिकै मैले लगभग पढाइ सुरु गरेको 3 महिनादेखि 6 महिनाभित्र मैले कथा सुरुवात गरेको छु त्यतिखेर उहाँकै कृपा भन्नुपर्छ र केही समय कलेज पढाएको त्यो एक्सपिरियन्स भनौँ न अनुभव त्यसले पनि अलिकति बढी चाहिँ रोल खेलेको छ पुराण वाचनै गरेर हिँड्न थाल्नु भएको चाहिँ कति भयो पुराण वाचनै गरेको चाहिँ मैले 67 सालदेखि नै प्रवचन चाहिँ गर्थेँ म तर पुराण भनेर हिँड्न थालेको चाहिँ 3 वर्ष भयो भनौँ न प्रवचन चाहिँ 67 सालबाटै सुरुवात भएको हो मेरो संस्कृत शिक्षा पनि यहाँले अध्ययन गर्नुभयो मैले संस्कृत शिक्षा मेरो हजुरबाबाट अनौपचारिक रूपमा एकदमै उहाँ एकदम विद्वान पण्डित हुनुहुन्थ्यो ज्योतिषाचार्य पनि हुनुहुन्थ्यो नामै भन्न मिल्छ भने नाम श्री प्रसाद नेपाल पण्डित श्री श्री प्रसाद नेपाल उहाँद्वारा नै मैले ज्ञान प्राप्त गरेँ सुरुवातमा अनि गर्दै जाँदाखेरि त्यतिखेरको ज्ञान चाहिँ सानोको ज्ञान चाहिँ ठुलो भएपछि नबिर्सिँदो रहेछन् जुन अहिले पढेको भन्दा त्यतिखेर पढेको चाहिँ त्यो हुँदो रहेछ र भगवान्को कृपाले आज मैले पनि पहिले ज्योतिषाचार्य गरेँ त्यसपछि भागवताचार्य गरेर अनि भागवत वाचन सुरु गरेँ तपाईँ महिला नै यस्ता वाचिका उत्पादन गर्ने क्रममा निर्माण गर्ने क्रममा तपाईँको भूमिका चाहिँ के हुन्छ अब म चाहिँ महिला वाचिका मेरो भूमिका चाहिँ अब उहाँहरूको इच्छाले म चाहिँ संस्कृततर्फ पढाउने भन्दा पनि जीवन परिवर्तन गर्ने भनेर चाहिँ धेरै लागेको छु र समाजसेवामा जीवन बिताउन चाहन्छु उहाँहरूलाई ल्याएर पढाउने भनेर मैले त गुरुकुल खोलेको त पक्कै होइन उहाँहरूलाई चाहिँ के भन्छु भने बरु गुरुकुल जानुहोस् पढ्नुहोस् अध्ययन गर्नुहोस् आउनुहोस् सिक्नुहोस् केही जान्नुहोस् र समाजमा परिवर्तन गर्न लाग्नुहोस् उहाँहरूलाई चाहिँ त्यो भन्न चाहन्छु मैले चाहिँ गुरुकुल खोलेको होइन त्यही भएर म आफूसँग राख्ने भन्दा पनि म चाहिँ समाजसेवामै जीवन बिताउन चाहन्छु अब हामी कार्यक्रमको करिकुरी अन्तमा आइपुगेका छौँ तपाईँ यसरी यो काममा लागिरहँदा तपाईँको व्यक्तिगत अनुभव चाहिँ कस्तो छ अहिलेसम्म चाहिँ मैले राम्रै पाइरहेको छु अनुभवमा तर दुःख चाहिँ धेरै गर्नुपर्छ एउटा महिला भएको नाताले पुरुषलाई जति सजिलो छ त्यति महिलालाई त छैन तर पनि समाजमा उत्रिनु पर्ने रहेछ आँट हिम्मत गर्नुपर्ने रहेछ आखिरमा आँट हिम्मत भयो भने के गर्न नसकिने रहेछ र भने जस्तो मैले आफूले अनुभव गरेको छु समाजमा अझ नेपाली समाजमा अहिले त हाम्रो राष्ट्रपति महिलै हुनुहुन्छ पूर्व न्यायाधीश पनि महिलै हुनुहुन्थ्यो होइन मन्त्री पनि महिला त हरेक ठाउँमा महिला अगाडि बढेको देखेर जुन घरमा दुखित पीडित भएर बस्नुभएको महिलाहरू हुनुहुन्छ उहाँहरूलाई पनि उत्रिनुहोस् केही गर्नुहोस् हिम्मत गर्नुहोस् भन्ने खालको चाहिँ म उहाँहरूलाई ज्ञान दिन पनि चाहन्छु र भन्न पनि चाहन्छु र अहिलेको विशेष परिस्थितिमा त झन् लोअर जुन उसमा बस्नु भएको छ उहाँहरूभन्दा हायर लेभलको व्यक्तिहरू चाहिँ पीडित धेरै पाएको छु मैले महिला पीडितमा धेरै सङ्घर्ष गरेर आफूले पनि हिँडेको कारण बोलेका कारण महिला अधिकारका कुराहरू निकालेका कारणले गर्दा चाहिँ त्यो हाई लेभलका व्यक्तिहरू धेरै चाहिँ पीडित पाएको र उहाँहरूलाई चाहिँ कस्तो भन्दा इज्जतको डर होइन अलिकति केही भन्ला समाजले मैले यस्तो पनि मैले खपेरै बस्नुपर्ने रहेछ भन्दा पनि केही गर्नुहोस् जीवन बार बार आउँदैन एकचोटि आएको यो अमूल्य जीवनलाई रोएर नबिताउनु होला निस्किनुहोस् समाजमा केही गर्नुहोस् तपाईँको कारणले कसैको जीवन परिवर्तन हुनसक्छ कोही अरू रोएका मान्छे हाँस्न सक्छन् होइन म यस्तो किसिमको चाहिँ ज्ञान दिन चाहन्छु उहाँहरूलाई भन्न चाहन्छु धर्मको कुरा गर्ने बित्तिकै आध्यात्मिकताको कुरा आउँछ आध्यात्मिकको कुरा गर्ने बित्तिकै आत्मा परमात्माको कुराहरू गर्छन् नि यसलाई चाहिँ कसरी हामी प्रष्ट पार्न सक्छौँ यो चाहिँ आत्मा र परमात्मा चाहिँ वास्तवमा परमात्माको अंश हो आत्मा र यसलाई महसुस गर्ने कुरा हो पहिलो कुरा त विश्वास हुनु पर्यो यदि भगवान्प्रति विश्वासै उसको छैन भने त हामीले घोटेर पिलाएर पनि केही हुनेवाला छैन श्रीमानलाई श्रीमतीको विश्वास लाग्ने त्यो सम्बन्ध के राम्रो होला र अथवा श्रीमतीलाई श्रीमानप्रति विश्वास छैन भने त्यो सम्बन्ध कसरी चल्ला र सोही प्रकार भगवान्सँगको पनि एक विश्वास हो यदि विश्वासको आधारले चल्ने हो भने र विश्वास गरेर हिँड्नुहोस् पक्कै पाइन्छ पक्कै हो यो चाहिँ परमात्माको अंश नै भगवान्प्रति विश्वास गरियो भने भगवान्ले हामीलाई हजुर उपकार गर्नुहुन्छ एकदमै एकदमै यो विश्वास चाहिँ हुनु पर्यो मेन कुरा हजुर फेरि कर्मवादी कुराहरू गर्छन् नि हजुर भगवान्ले नै भन्नुहुन्छ कर्म गर फलको आशा नगर कर्म गर कर्म त गर्दै जाऊ न यदि तिमीले सत्कर्म गरेको छौ भने तिमीले त्यसको फल पनि सत्कर्मै पाउँछौ र तिमीले यदि पाप कर्म गरेको छौ भने त्यसको फल पनि तिमीलाई अभियसली पाउँछौ पाप कर्मै यदि म चोर न छल्न डाका गर्न जान्छु भने त मलाई त कुनै न कुनै दिन पुलिसले समाउँछ समाउँछ नि मेरो कर्मको फल हो नि त्यो त त्यो भगवान्ले दिएको दण्ड होइन त्यो कर्मको फल हो भगवान्ले त्यही भन्नुहुन्छ कर्म गर सत्कर्म गर
र म आज चाहिँ पुराण वाचन गरेर मैले जे रकम मैले सङ्कलन गर्न सक्छु त्यो मैले परोपकार गर्छु भने पक्कै पनि ती व्यक्तिहरू हाँस्दा मलाई पनि आनन्द आउँछ, त्यो सत्कर्मकै फलो हुन्छु म चाहिँ। अब स्वाभाविक कार्यक्रमको करिब करिब अन्तमा आइपुगेका छौँ। यहाँ हाम्रो कृति टेलिभिजनको स्टुडियोमा व्यस्त सबै निकालेर आइदिनु भयो, त्यसको लागि हामी सबैको तर्फबाट यहाँलाई धन्यवाद। मलाई पनि यो कृति टेलिभिजनमा बोलाएर दुई चार शब्द मेरो आफ्ना बाणीहरू केही राख्ने मौका प्रदान गरिदिनु भयो, विशेष त हजुरलाई र कृति टेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त नमस्ते। हस्त नमस्ते। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनबाट यो हो कार्यक्रम हाम्रो सरकार। कार्यक्रम हाम्रो सरकारमा यस अङ्कमा हामीले कुराकानी गऱ्यौँ धर्मको विषयमा, श्रीमद् भागवत ज्ञान महायज्ञको विषयमा, र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ पण्डित राधिका दासी महाराजजी। उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि यो कुराकानीबाट यहाँहरू धर्मप्रति सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ र अनुशासित बन्नुहुनेछ र समाजलाई रूपान्तरण गर्नका लागि लागि पर्नुहुनेछ भन्ने आशाका साथ कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता मोहन अनि सम्पूर्ण कृति टेलिभिजन युनिट बिदा चाहन्छ। हवस् त, नमस्ते।